नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी न्युज रुमको स्टुडियोबाट अहिले हामी लाइभ प्रसारणमा छौँ। रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट यति बेला तपाईँले हामीलाई संसारबाट हेरिरहनु भएको छ। कार्यक्रम सेलिब्रिटी टकमा हामीले चलचित्र क्षेत्रका अर्थात् भनौँ नेपाली मनोरञ्जन क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामीले कला क्षेत्रका दुई व्यक्ति स्टुडियोमा निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ आगामी भदौ 6 गतेबाट प्रदर्शनमा आउने चलचित्र जायरासँग सम्बन्धित हुनुहुन्छ। हजुर, उहाँहरू हुनुहुन्छ अभिनेत्री नम्रता श्रेष्ठ र निर्देशक आशुतोष राज श्रेष्ठ। नम्रताजीको बारेमा मैले केही भन्नै पर्दैन। उहाँ भर्सनटाइल अभिनेत्री हुनुहुन्छ। उहाँले अभिनय मार्फत आफूलाई कयौँ पटक प्रमाणित गरिसक्नु भएको छ। आशुतोष भने नयाँ निर्देशक हुनुहुन्छ। उहाँले यसै जाएर चलचित्रबाट निर्देशनमा डेब्यू गर्नुभएका हो। आउनुहोस्, उहाँहरूसँग आज हामी कला क्षेत्र र कलाका विभिन्न पाटाका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। थ्याङ्क यू। जाएर फिल्म प्रदर्शनमा आउँदैछ। हजुर, व्यस्तता त बढेको होला नि? एकदमै बढेको छ। अब 9 दिन बाँकी छ, सो व्यस्तता, काउन्टडाउन, प्रेसर सबै बढिरहेछ। हजुर, के बढेछ व्यस्तता? केमा गर्नु व्यस्तता? अब निर्देशकको त अभियसली पोस्टको काम, टेक्निकल डिपार्टमेन्टमा व्यस्तता छ। मेरो चाहिँ मार्केटिङ प्रमोसनमा। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? पहिलो फिल्म हजुर प्रदर्शनमा आउँदैछ। एकदमै एक्साइटेड छु प्रदर्शनमा आउनु आँटेकोमा। अर्को चाहिँ तपाईँको स्ट्रेस चाहिँ अहिले म्याक्सिमम् फिल्मको यो पोस्टको काममा, त्यसमा एकदमै व्यस्त छ सर। जस्तो डेब्यु चलचित्र निर्देशनमा डेब्यु चलचित्र हो होइन, यो प्रदर्शनमा आइरहँदाखेरि एउटा मिडियाबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ होइन, साथीभाइले के भनिरहेछन् र हाम्रै चलचित्र क्षेत्रका अन्य व्यक्तिहरूबाट कतिको सहयोग पाउनु भएको छ? मिडियाबाट धेरै सहयोग पाएँ जस्तो लाग्छ है। म पर्सनली एज अ डेब्यु एक्टर भन्नाले चाहिँ डेब्यु डिरेक्टर हुँदाखेरि धेरै सहयोग पाइरहेको छु होइन। फ्रेन्ड्स एन्ड फ्यामिली दे आर अलवेज देयर टु हेल्प यु होइन, हेल्प गरिराख्नु भएको छ र गर्दै हुनुहुन्छ। अनि चलचित्र कर्मीहरूले पनि सपोर्टै गरिराख्नु भएको जस्तो मलाई लाग्छ होइन। केही पार्टहरू हाम्रो केही करेक्सन गर्नु पऱ्यो भने यो ठिक छ यो छैन भने सजेसन दिने होइन, यो गर्दा बेटर हुन्छ कि त्यो गर्दा बेटर हुन्छ कि भनेर दिइराख्नुहुन्छ। सो आई थिङ्क सबैजनाले सपोर्ट नै गरिराख्नु भएको जस्तो मलाई लाग्छ। नवरताजीलाई जस्तो फिल्मको प्रचार गरिरहनु भएको छ होइन, नयाँ शैली केही अप्नाउनु भएको छ कि पुरानै शैलीबाट गइरहनु भएको छ? प्रमोसन हजुर, नयाँ शैली भन्दा पनि त्यही चिजलाई अलिकति फरक ढङ्गले प्रेजेन्ट मात्रै गर्न खोजिरह होइन। जस्तै हामीले योपालि चाहिँ अब जाइराको हाम्रो टिम एक्टर्सहरू धेरै हुनुहुन्छ र डेब्यु 3 जनाले डेब्यु गर्दै हुनुहुन्छ यो फिल्मबाट। सो हामीले चाहिँ ग्रुप इन्टरभ्युजहरू गरिरहेको छ, जुन चाहिँ मैले प्रिभियस फिल्महरूमा त्यति धेरै ग्रुप इन्टरभ्युजहरू हुँदैन थियो मेरो, यसमा ग्रुप इन्टरभ्युजहरू भइरहेछ। र प्रमोसन्सको बेलामा पनि हामीले इभेन्टहरूमा कलरको ड्रेस कोडहरू राखेर अलिकति केही डिफ्रेन्ट गरौँ भनेर प्रयास गरेको। त्यो बाहेक त आई डोन्ट थिङ्क देयर इज एनिथिङ न्यू। हजुर, जस्तो अहिलेसम्म जति प्रचार भइरहेछ हजुर, त्यसबाट सन्तुष्ट हुनुहुन्छ कि अझै गर्न बाँकी केही छ? यस्तो छ, सन्तुष्ट भन्दा पनि कन्फ्युजन चाहिँ छ। कतिजनाले प्रमोसनै पुगेन भन्नुहुन्छ, कतिजनाले त ए जाइराको त बबाल प्रमोसन भइरहेछ भनेर भनिरहनु भएको छ होइन। तर हामीलाई चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि, जति गरे पनि नपुगेको जस्तो लाग्दो रहेछ। किन भन्दाखेरि अभियसली आफ्नो फिल्म हो होइन, हरेक कुनामा पुगोस्, हरेक कुनाको व्यक्तिले थाहा पाओस् कि फिल्म आउँदैछ भनेर भन्ने चाहिँ लाग्छ। तर त्यो क्रम अझै जारी छ, हामी अझै प्रमोसनमा लागिरहेछौँ। आशुतोषजीलाई चाहिँ केही नयाँ गर्नुपर्छ अब भनिरहेको छैन प्रचारको लागि? जस्तो अहिले तपाईँको प्रचार मिडिया भेट्ने, मिडियामा जाने त्यही नै भइरहेछ होइन, जस्तो मफसल टुरहरू केही बनाउनु भएको छ कि? जस्तै हामीले प्रमोसनको क्रममा भनौँ भने हामी जुन गीतहरू लन्च गऱ्यौँ होइन, त्यो हल्का अलिकति डिफ्रेन्ट थियो जस्तो मलाई लाग्यो होइन। तपाईँको लभ सङ जसरी हामीले लन्च गऱ्यौँ, जस्तै हामीले ट्रेलर टिजरहरू गऱ्यौँ होइन, त्यो चाहिँ हल्का भिन्न, आई मिन लाइक अलिकति डिफ्रेन्ट, धेरै त होइन। एकैचोटि ड्रास्टिकली पनि चेन्ज गर्दाखेरि ब्याकफायर गर्ने डर भएको हुनाले पनि हामीले चाहिँ अरू 2-3 कन्सेप्टहरू सोचेको थियो। त हाम्रो मिडिया कोअर्डिनेटर, हाम्रो टिमसँग सल्लाह गऱ्यौँ, उनीहरूले के भने तपाईँहरूले सोचेको ठिक हो तर अहिलेलाई यो गर्दाखेरि उल्टो तपाईँलाई ब्याकफायर हुने हो कि भन्ने कुराहरू आएर हामीले चाहिँ लेट्स टेक विथ जे गरिरहेको छ त्यसलाई अलिकति डिफ्रेन्ट शैलीमा जाने हो कि भनेर गरिरहेको छौँ। त्यही क्रममा अब हाम्रो एउटा कार्यक्रम यो शुक्रबार पनि छ, त्यो पनि अब अलिकति भिन्नता हुन्छ कि भन्ने लागिरहेको छ। जस्तो तपाईँ फरक
भूमिकामा देखिनुहुन्छ पहिलोचोटि होइन, टेलरबाट पनि हेर्न सकिन्छ होइन, त्यो भूमिकामा आफूलाई तयार पार्न कतिको सहज भयो, गाह्रो भयो अथवा कतिको मेहनत गर्नु भयो? अभियसली गाह्रो भयो मलाई त, किनभने मैले कहिले पनि अब सोचेको थिइनँ मैले एक्सन फिल्म बक्सरको रूपमा, एक्सन फिल्म त्यही माथि मिक्स मार्सल आर्टिस्टको क्यारेक्टर थियो होइन, सो त्यो भनेको मेरो लागि च्यालेन्जिङ थियो, तर एट द सेम टाइम मैले पहिला पनि जहिले भनिरहेको हुन्छु होइन, मेरो डिरेक्टर कन्फिडेन्ट हुनुहुन्थ्यो होइन, उहाँले अब हि वाज लाइक होइन तपाईँले गर्नु सक्नुहुन्छ भनेर, सो यो 8 महिनाको ट्रेनिङ र टिमको सपोर्ट नभएको भए चाहिँ इम्पोसिबलै हुन्थ्यो होइन, तर हाम्रो टिम एकदमै सपोर्टिभ र हाम्रो कोचहरू ट्रेनर्सहरू एकदमै पोजिटिभ अनि हामीलाई राम्रोसँगले ट्रेन गराइदिनु भयो कि, सो त्यो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क पुल अफ गर्न सजिलो भयो त्यो क्यारेक्टर चाहिँ। आशुतोषजीले के देख्नुभयो उहाँमा होइन, मार्सल आर्ट खेलाडी उहाँ बन्न सक्नुहुन्छ, यो बोल्ड क्यारेक्टर उहाँले गर्न सक्नुहुन्छ भनेर विश्वास गर्न सक्नुहुन्छ? फर्स्ट त एउटा कलाकारमा चाहिने कला नै हो एक्टिङ होइन, उहाँ जुन भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, एक्टिङमा त मलाई डाउटै थिएन। त्यस पश्चात चाहिँ अब उहाँको डिटर्मिनेसन र डेडिकेसन टुवर्ड्स अर वर्क, उहाँले कुनै काम गर्दाखेरि कति प्यासनेट र डेडिकेसनको साथ गर्नुहुन्थ्यो त्यो पहिले पनि देखिरहेको चिज थियो। अनि मलाई चाहिँ के लाग्थ्यो भनेपछि यदि उहाँले यो रोलबाट कन्भिन्स भयो भने उहाँले उहाँको डेडिकेसनमा उहाँले गर्न सक्नुहुन्छ भन्ने लागेको हुनाले उहाँलाई अप्रोच गरेँ, उहाँले स्क्रिप्ट भन्नुभयो, ओके भन्नुभयो, अनि त्यसपछि चाहिँ लेट्स गो फर्दर भनेर गएको हो। राइटर पनि तपाईँ नै हुन्छ हजुर होइन, के हो त जाहिर सर्टकटमा अलिकति? सर्टकटमा हुन्छ टु वर्ड्स, एक्सन रिभेन्ज, त्यति नै भन्नु पर्ला अरे, भन्दाखेरि एक्सन रिभेन्ज स्टोरी। हजुर दाजुले चाहिँ के देख्नु भएको छ जाहिरालाई? जाहिरालाई के देखेको भन्दाखेरि पनि मलाई चाहिँ के थियो भन्दा जहिले पनि केही डिफ्रेन्ट काम गरौँ भन्ने लाग्छ होइन, एज एन एक्टर पनि जहिले एउटै गरिराख्यो भने आफूलाई पनि थाहा हुँदैन नि त मैले केसम्म गर्न सक्छु ओर मैले के चाहिँ गर्नु हुँदैन भन्नुको लागि मैले त्यो काम गर्नु त पऱ्यो फर्स्ट अफ अल होइन, सो मलाई एउटा डर थियो जुन जाइनाले गर्दाखेरि चाहिँ त्यो डर हट्यो र आफूलाई चाहिँ एकदमै एम्पावर्ड र स्ट्रङ्गर फिल गरेँ कि, सो त्यो हुन्छ त्यो देखेर नै मैले त्यो स्क्रिप्टमा मभन्दा मैले गरिरहेको कामभन्दा डिफ्रेन्ट छ र आफू पनि एज एन एक्टर म इभल्भ हुन पाउँछु भन्ने त्यो देखेर नै मैले जाहिरा गरेको। र अर्को चाहिँ डाइरेक्टरको कन्फिडेन्सै भन्छु, किनकि डाइरेक्टर कन्फिडेन्ट भएन भने एक्टरहरूलाई काम गर्नु गाह्रो हुन्छ होइन, सो ऊ मेरो साथी पनि हो, त्यो हिसाबले पनि उसले मेरो सबै कामहरू हेरिसकेको थियो र त्यो हेरेर उसले तपाईँले गर्नु सक्छ भनेपछि चाहिँ ठिक छ भनेर वी मुभ्ड अन भनौँ न। जस्तो फिल्मको अभिनयको लागि तपाईँले आफ्नो कपाल पनि मुण्डन गराउनु भयो, त्यो किन आवश्यक थियो चरित्रमा? हजुर कस्तो भन्दाखेरि त्यो सिचुएसन एउटा त्यस्तै आउँछ होइन, अब त्यसमा हामीले चिट पनि गर्न सक्थ्यौँ तर त्यो चिट गर्दाखेरि चाहिँ सोचे जस्तो नहुने भएकोले गर्दाखेरि चाहिँ अब हामीले काट्नै पऱ्यो भनौँ न, अनि आई थिङ्क इट्स वर्थ इट जस्तो पनि लाग्छ, किनकि त्यो क्यारेक्टर जाहिर भएर सोच्दाखेरि चाहिँ त्यो चाहिन्थ्यो, इम्पोर्टेन्ट थियो, अब नम्रता भएर सोच्ने हो भने त डेफिनेटली गाह्रो हुन्थ्यो होला होइन, तर त्यो पोइन्टमा चाहिँ म 8-9 महिना नै जाहिर भएर बाँचिरहेको थिएँ, ट्रेनिङ मेरो लाइफस्टाइल सबै नै त्यही थियो कि, सो त्यो भएर चाहिँ मलाई चाहिँ गर्नुपर्छ जस्तो फिल भयो र त्यसमा पनि भने नि एज अलवेज टिम सपोर्टै हो, त्यसमा पनि टिमले नै मोटिभेट गरेर नै चाहिँ इट वाज पोसिबल भन्छु म चाहिँ। टिमले बाध्यता त पारे होइन, बाध्यता त पारे होइन, किन भन्दाखेरि आशुतोष यस्तो डिरेक्टर हो उसले कहिले पनि फोर्स गर्दैन कि, उसले कन्भिन्स गर्छ, म जहिले पनि के भन्छु भने कि त मलाई कन्भिन्स गर्नु सक्नु पऱ्यो कि मलाई कन्भिन्स गर्न देऊ भन्छु कि, सो उसले मलाई यो फिल्मको लागि धेरै कुरामा कन्भिन्स गर्यो एन्ड आई वाज कन्भिन्स कि त्यो गर न गरिदिनु पऱ्यो भनेर होइन कि वाई भनेर उसको रिजनिङ राम्रो थियो कि, सो द्याट्स वाइ आई डिड इट। हजुर आशुतोष जी कसरी कन्भिन्सिङ गर्नुहुन्छ तपाईँले उहाँलाई होइन, जस्तो केटी मान्छेलाई एउटा कपाल फाल्न त अलिकति असहजै हुन्छ है, बाहिर देखिन पनि त्यति लुक्स राम्रो देखिँदैन, कसरी कन्भिन्सिङ गर्नुभयो उहाँलाई तपाईँले? फर्स्ट अफ अल पहिला पछाडि लुक्स चाहिँ मलाई उहाँको लामोभन्दा छोटै राम्रो लाग्छ होइन लुक्सको होइन, अपार्ट फ्रम द्याट चाहिँ हाम्रो अब अलिक डिटेलमा चाहिँ नजाउँ होइन, किनभने त्यो स्टोरीसँग रिलेटेड पार्टहरू छ, अलिक रिभिल नगरिहालौँ भन्ने पार्ट छ होइन, त्यसैले गर्दा हाम्रो कथाले जुन माएको जुन सिचुएसन हुन्छ त्यो सिचुएसन हेर्दाखेरि त्यो गर्दाखेरि नै उहाँलाई सहज हुने, उहाँको क्यारेक्टरलाई सहज हुने, कपाल काट्दाखेरि सहज हुने एउटा सिचुएसनको सिर्जना हुन्छ होइन, त्यसले गर्दाखेरि उहाँले कपाल काटेको भनेर भन्छु म होइन, त्यसको लागि चाहिँ अब हजुरहरूले स्टोरी पढ्नुभयो भने फिल्म हेऱ्यो भने चाहिँ बुझ्नुहुन्छ, बुझ्नुसक्छ। जस्तो एक्सन गर्न फाइट खेल्न सजिलो त छैन नि होइन, छैन ट्रेनिङले हो भने चाहिँ छ। तपाईँलाई चाहिँ कस्तो महसुस भयो
सुरुमा चाहिँ गाह्रो लाग्थ्यो, कसरी पन्च गर्छ, कसरी फाइट, म कसरी त्यो लेभलमा पुग्ने भन्ने हुन्थ्यो. तर ट्रेनिङ गरिसकेपछि चाहिँ त्यो कन्फिडेन्स हुँदो रहेछ. त र हाम्रो राम्रो पार्ट के थियो भन्दाखेरि, आशुतोषले चाहिँ सुरुदेखि नै हामीलाई त्यो फाइट डिरेक्टरहरू पनि राखिदिनु भएको थियो र सबै फाइटहरू कोरियोग्राफ गरिसकेको थियो कि. सुटिङमा जानु अगाडि नै हाम्रो सबै फाइट कोरियोग्राफ थियो कि. त्यो भइसकेपछि त हामीलाई सजिलो भयो नि त सेटमा. डर त हुन्थ्यो होला सेटमा जानुभन्दा अगाडि? डर त्यस्तो खासै डर त थिएन. अब चोटपटक त लाग्थ्यो होइन, तर मैले यो जहिले पनि मेन्सन गर्छु, हामीलाई डक्टर्स नर्सहरू स्ट्यान्ड बाई राखिदिनु भएको थियो. सो त्यो भएपछि चाहिँ डक्टरै छेउमा भएपछि डर लाग्दैन रहेछ, किनभने केही भयो भने पनि डक्टर छँदैछ भने त म मर्ने त मर्दिनँ, उहाँले बचाइहाल्नुहुन्छ भन्ने त्यो एउटा ढुक्क चाहिँ हुँदो रहेछ. चोटपटक लागेन त्यो त धेरै लाग्यो. धेरै लाग्यो हजुर, धेरै लाग्यो. जस्तो तपाईँ राइटर पनि आफै होइन, नेपाली फिल्मलाई जहिले पनि आरोप लाग्छ विदेशीको नक्कल भयो होइन. बलिउडमा पनि मेरी कोम भन्ने फिल्म बनायो यस्तै बक्सरको विषयमा, तपाईँले फेरि यहाँ जाएर बनाउनु भयो होइन. हजुर, यसलाई नक्कलको आरोप लाग्छ कि लाग्दैन? यस्तै लाग्दैन हजुर. यो चाहिँ हामीलाई धेरै पनि आएको थियो, एउटा चाहिँ मेरी कोम अनि अर्को चाहिँ हजुरको किल बिलको जुन छ नि, त्यसबाट कथा चोरियो, कपी गऱ्यो भने धेरै आरोप हामी लाइक लाग्यो भने त्यो त अब हेरेपछि थाहा हुन्छ होइन. तर जहाँसम्म मलाई नलेज छ, कुनै पनि मुभीबाट कपी गरेको चाहिँ छैन, ओरिजिनल स्टोरी नै हो. नम्रताजीलाई चाहिँ जब बक्सरको भूमिका अफर आयो होइन, तपाईँ गर्नुहोस् भन्ने हुँदाखेरि तपाईँको रियाक्सन चाहिँ कस्तो भयो, अथवा तपाईँले तुरन्तै जवाफ ओके भन्नु हो कि, अथवा होइन? यस्तो उसले पनि आज लेखेर भोलि मलाई भनेको होइन, उसले कति 3-4 वर्ष लगाएर लेखेको स्क्रिप्ट हो कि. सो त्यो टाइमदेखि इनिसियल फेजदेखि नै थाहा थियो लाइक यसरी काम भइरहेछ. तर हामीले चाहिँ अब राइट टाइम कुरिरहेको थियो राइट स्क्रिप्ट, किनभने उसले रिराइट गर्यो बाहिर, करेक्सन गर्न बाहिर पऱ्यो, किनभने हामीलाई थाहा थियो स्क्रिप्टमा हाम्रो प्रब्लम हुन्छ भनेर. ओभियसली पर्फेक्ट त हुँदैन, तर एटलिस्ट हेर्न लायकको त बनाउन सकिन्छ भनेर हामीले त्यसको लागि चाहिँ वर्क गरिरहेको थियो. सो पहिल्यै थाहा थियो कि के भइरहेछ कसो भइरहेछ भनेर, र उसको कन्फिडेन्स देखेर नै चाहिँ म गर्न सक्छु भन्ने पोजिटिभ भएको. र मलाई त्यो टाइममा धेरैजनाले हुँदैन उसले कहाँ तिमी एक्सन फिल्म खेलिरहेको होइन, अब लभ स्टोरी फिल्म खेल आफ्नो करियर बिग्रिन्छ पनि भन्नुभएको थियो. झन् त्यो कुराले पनि अझै मलाई जोस आयो जस्तो फिल भयो कि, लाइक होइन त्यो त ट्राई गर्नै पऱ्यो अब त भनेर. हजुर, निर्माताको रूपमा तपाईँको ब्यानरको पनि सहकारी छ होइन? हजुर निर्माताको रूपमा पनि किन जोडिनु भयो खास? किन जोडियो भन्दाखेरि पनि यो एकदमै एकदमै क्लोज, एकदमै हाम्रो साथीको, अब एकदमै साथी साथी मिलेर बनाएको प्रोजेक्ट हो होइन, यो फ्यामिली जस्तै भनौँ न. र 3-4 वर्षदेखि वर्क गरिरहेको, उसको हार्डवर्क, उसको डेडिकेसन देखिरहेको थिएँ. र टुवर्ड्स दि एन्ड हामीलाई फाइनेन्सर्सहरू इन्भेस्टर्सहरू चाहिने भएकोले गर्दाखेरि वाइ नट अरू मान्छेलाई ल्याएर फेरि त्यहाँ यो मिल यो गर त्यो गर धेरै कम्प्लिकेसन्स हुन्छ भनेर हामी नै मिलेर गरौँ, किनकि उसलाई र मलाई जति इम्पोर्टेन्ट छ यो प्रोजेक्ट अरूलाई त्यति हुनु हुँदैन होला कि, किनकि 3-4 वर्षदेखिको उसले कसरी काम गरेछ त्यो मैले मात्रै देखेछ नि त. सो मलाई थाहा छ नि त उसले के सोचिरहेछ भनेर. सो त्यो रिजनले चाहिँ हामीले सँगै मिलेर प्रड्युस गऱ्यौँ भनौँ. जस्तो आशुतोषजीलाई अहिले चलेका निर्देशकको पनि फिल्म चलेका छैन होइन, राम्रा फिल्म दिएका निर्देशकको, तपाईँ त नयाँ, तपाईँलाई के को आधारमा विश्वास गर्ने दर्शकले? विश्वास अब अहिलेलाई भन्नुपर्दाखेरि तपाईँले अब ट्रेलर जे बजारमा गएको छ त्यसकै आधारमा विश्वास गर्नु पऱ्यो. त्यसपछि वर्ड अफ माउथ हो जस्तो मलाई लाग्छ होइन, किनभने मैले त काम देखाएको छैन, काम त देख्नुभएको छैन नि, यति गएर कुराको भरमा हेर वा त्यो भने त अवश्य पनि हुन्छ जस्तो मलाई लाग्दैन. अहिलेलाई चाहिँ अब ट्रेलर टिजर हेरिदिनुहोस्, गीतहरू हेरिदिनुहोस्, अहिले जुन बजारमा छ मैले बनाएको सामग्री त्यो हेरेर जज गर्ने हो. त्यसपछि फिल्म आएको पछि वर्ड अफ माउथ ओर जस्ट लिएर हेरिदिनु होला भन्छ. अब त्योभन्दा बेसी त के भन्ने हुन्छ? नवरताजीले चाहिँ कसरी जज गर्नुपर्छ उहाँलाई निर्देशकको रूपमा, धेरै राम्रा निर्देशकसँग काम गरिसक्नु भएको छ? मैले जज त त्यसरी गर्ने होइन, तर मलाई चाहिँ के खुसी लागेछ, मैले यो जतिखेर पनि भनिरहेकै हुन्छु यो कुरा होइन, मलाई चाहिँ के खुसी लाग्छ भन्दाखेरि ऊ मेरो साथी भएर हो कि के भएर हो आई डोन्ट नो होइन, तर मलाई निर्देशकहरू मैले धेरैसँग काम गरे पनि ऊबाट चाहिँ कस्तो कुरा आउँथ्यो भन्दाखेरि, सुटिङ गरिरहेको बेलामा ए तपाईँ यो जस्तै देख्यो यो क्यारेक्टर मैले पहिला गरिसकेको क्यारेक्टरहरू भनेर उसले भन्थ्यो अलिकति डिफ्रेन्ट गर्ने. अनि त्यतिखेर चाहिँ मलाई पनि खुसी लाग्थ्यो कि, किनभने एज एन एक्टर कतिखेर क्यारिड अवे हुन्छ अनि कुन चाहिँ फिल्मको कुन चाहिँ क्यारेक्टर देखिन्छ होला क्या, त्यो हामीलाई थाहा हुँदैन कि. तर निर्देशकले त्यसरी मलाई कहिले पनि पहिलाको फिल्महरू सुट गर्दा भन्नुभएको थिएन कि, जुन चाहिँ ऊबाट आयो अनि त्यसपछि चाहिँ मैले
रियलाइज गरेँ उसले कति चाहिँ होमवर्क गरेको रहेछ त मेरो सबै काम हेरेर उसले चाहिँ जाइरामा चाहिँ पहिलाको नम्रता श्रेष्ठ कहीँ पनि देखिनु भएन अर पहिला नम्रता श्रेष्ठले गरेको पात्रहरू कहीँ पनि देखिनु भएन भनेर चाहिँ हि वान्टेड टु मेक स्योर द्याट कि अनि त्योबाट चाहिँ आइ एम इम्प्रेस र जुन किसिमको उसले त्यो एक्सन फिल्म 33 दिनमा सक्नु भनेको एकदमै ठुलो अचिभमेन्ट हो जुन किसिमको एक्सन छ होइन त्यो देख्दाखेरि चाहिँ वान अफ द फाइनेस्ट डिरेक्टरै हुन्छ जस्तो लाग्छ मलाई आशा चाहिँ यो अब त्यो त फिल्म हेरेपछि अझै पनि दर्शकहरूले देखिहाल्नुहुन्छ होइन तर मेरो वर्किङ एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो कि हजुर जस्तो फिल्ममा समीक्षाको प्रतिक्रिया एउटा पाटो छ होइन लगानी त उठाउनु फेरि अर्को चुनौतीको कुरा छ क्या तपाईँलाई कस्तो लाग्छ फिल्मको लगानी उठ्छ कि उठ्दैन होला अब तपाईँले कस्तो क्वेसन सोध्नुभएको बिकज मैले अहिले उठ्दैन होला जस्तो लाग्छ होला त फिल्मको मलाई त अभियसली उठ्नुपर्छ र उठ्छ नै जस्तो लाग्छ अहिले पछिल्लो समय देखेको अधिकांश फिल्महरूको अब त्यो मैले कम्पेयरै गर्दिनँ पहिला के भइरहेको थियो कसो के कस्तो हुन्छ भन्दाखेरि यहाँ फिल्म नचल्नुको फिल्म नराम्रो भएर मात्रै नचल्ने हुँदैन कि यहाँ धेरै फ्याक्टर्सहरू हुन्छ रङ टाइमिङ हुनसक्छ रिलिजको लागि होइन धेरै फिल्म जुधेर हुनसक्छ राम्रो सो टाइम नपाएर हुनसक्छ धेरै फ्याक्टर्सहरू छ कि सो त्यसले गर्दाखेरि पहिलाको फिल्म चलेन मेरो पनि नचल्ला भन्ने म त्यो सोचमा छुइनँ राम्रो फिल्म बनाएको छौँ अवश्य चल्नुपर्छ पैसा पनि उठ्नुपर्छ भन्ने सोचमा छु उठ्छ नै होइन तपाईँको फिल्म राम्रै भयो होला तपाईँको फिल्म राम्रै हुन्छ पनि होइन हुनु पर्यो तपाईँलाई चाहिँ के लाग्छ आशुतोषजी मलाई के कारणले चल्छ होइन मलाई चाहिँ के लाग्छ भने फिल्म भनेको जे हो नि मलाई चाहिँ मुभी राम्रो हुँदैमा चल्ने वा नराम्रो हुँदैमा नचल्ने म चाहिँ त्यसमा सहमत छुइनँ होइन जस्तै मुभी जेसुकै हो भने तपाईँको अघि लक द फेभर हुन्छ नि तपाईँ लकले फेभर गर्नैपर्छ जस्तो मलाई लाग्छ होइन त्यही मलाई त्यही लाग्छ इट्स ग्याम्बल नै हो एक प्रकारको है तपाईँको मैले भने तपाईँ कन्टेन्ट राम्रो हुँदैन मुभी राम्रो भन्ने चल्छ भन्ने छैन नराम्रो हुँदैमा नचल्ने भन्ने छैन अलिकति लक हुन्छ अनि भाग्यको खेल जस्तो पनि मलाई लाग्छ जस्तो नम्रताजीले भन्नुभयो सही समय पनि हुनुपर्छ हजुर हजुर भदौ छ हजुर सही समय हो जस्तो लागेको छ हजुर कृष्ण जन्मेको दिन होइन कृष्ण जन्माष्टमीको दिन होइन त्यसैले अब मलाई चाहिँ सही समय हो जस्तो लाग्छ हजुर रिलिज वाइज सिङ्गल रिलिज छ नम्रताजीले भनिदिनुहोस् होइन तपाईँको फिल्मको तिन बलिया पक्ष चाहिँ केलाई लिनुहुन्छ तपाईँले बलियो पक्ष भन्दा पनि मलाई चाहिँ के लाग्छ भने प्रेजेन्टेसन अनि कन्टेन्ट क्यारेक्टर्स एकदमै बलियो पक्ष आशुतोषजीले पुरै फिल्म हजुर बोक्नु भएको छ अथवा तपाईँले त परिकल्पना गर्नुभएको छ होइन सुरुदेखि नै राइटिङ गर्दा पनि होइन किन हेर्ने त जाएर दर्शकले जस्तै तिनवटा पार्टमा हुनु म पनि एउटा तपाईँको एक्सन स्टाइल र क्यारेक्टर यो तिनवटाको लागि भनौँ न प्रेजेन्टेसन क्यारेक्टर र स्टाइल एक्सनको स्टाइल भनौँ न हाम्रो दाजु चलचित्रभित्र रहेको होइन तपाईँलाई पनि मन छोएको र दर्शकले पनि सम्झिरहने खालको त्यस्तो डायलग कुनै छ म जे गर्छु आफै गर्छु यो अहिले धेरै ट्रोल पनि भइरहेछ होइन त्यो मेरो क्यारेक्टरले खास त्यो सिरियस नोटमा भनेको थियो होइन तर यो अब जेमा पनि मिल्ने रहेछ अनि त्यो आइरहेछ कि भाइरल भइरहेछ हजुर त्यही भएर हजुर म जे गर्छु आफै गर्छु जस्तो चलेको अनुहारसँग काम गर्नुभएको छ नयाँ अनुहारसँग काम गर्नुभएको छ होइन कतिको सहज महसुस भयो तपाईँलाई दुईवटा पछि हजुर समेटेर फिल्म बनाउनु मलाई चाहिँ एकदमै सजिलो किन उहाँहरू जस्तै चलेका फेसेस भयो जस्तै नम्रताजी अनुप विक्रम साई रेमन दास श्रेष्ठ उहाँहरू चाहिँ एकदमै प्रोफेसनल हुनुहुन्छ होइन भनेको समयमा आइदिने र काम गर्नु सजिलो कि उहाँले सिनको एसेन्स यस्तै हो भने बुझिदिने बरु नयाँ कलाकारहरूलाई चाहिँ बरु बुझ्नुहुन्न कि उहाँहरूको एक्सपिरियन्स हुँदैन सुटिङमा त्यो दिनभरि लाग्ने त्यो हुन्छ नि उहाँहरू आयो गयो भने सोच्नुहुने त्यस्तो चाहिँ हुन्छ होइन तर आई थिङ्क पुरानोहरूसँग काम गर्दाखेरि फिल्म बुझेको हुन्छ र सुटिङ भनेको के उहाँहरूलाई थाहा हुन्छ त्यसले धेरै धेरै नै सजिलो हुन्छ जस्तो लाग्छ कि हजुर त्यही नयाँ निर्देशकले भन्नुभएको छ क्या पुरानाले यसोमा सिकाउँछन् हजुर भनेको बुझ्दै मान्दैनन् होइन हजुर अलि अटेर जस्तो गर्छन् हजुर तपाईँले भोग्नु पऱ्यो कि भएन क्यारेक्टर पुरानो एक्टरहरू त्यो त परेन हजुर त्यस्तो त मलाई पर्सनली चाहिँ त्यस्तो भएन हामीले जे भन्थ्यो होइन उहाँहरूले सुनिदिनुहुन्थ्यो बरु हामीलाई चाहिँ के हुन्थ्यो भनेपछि हामीले वर्कसपहरू गरिरहेको हुन्थ्यो अब कुनै कुनै एस्पेक्ट चाहिँ उहाँहरूले चित्त नबुझेको वा के भयो हामी त्यहीँ बसेर डिस्कस गर्थ्यौँ सुटिङमा त हामीले केही प्रब्लमै भएन कि हजुर जस्तो नम्रताजीको केही फिल्मको
मफसल टुर पनि भएको थियो होइन होइन यसमा त आफै जोडिनु भएको छ होइन मफसल टुर खासै भएको छैन एउटा त्यो क्लासिकको बेलामा तर यसको लागि चाहिँ हामी प्लान गरिरहेछौँ हजुर जाँदैछौँ हामी तिनवटा सिटी जाने कुरा भइरहेछ पोखरा चितवन र धरानमा हजुर जस्तो टेलरमा तपाईँको किस सिन पनि देखेन पाइन्छ नि हजुर हजुर गीतमा पनि छ गीतमा नि छ त्यो सिन चाहिँ के हो कथाको डिमान्ड हो कि टेलरमै राख्नु पर्नको कारण खास दर्शकलाई अलिक आकर्षण गर्न हो कि आकर्षण गर्न अब त्यो त निर्देशकले भन्दा ठिक होला ट्रेलरमा किन राखेको ट्रेलरमा चाहिँ अब हाम्रो क्यारेक्टर जस्तै ट्रेलर काट्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ होइन ट्रेलर म र प्रवीणलाई मिलेर काटेको हौँ होइन हाम्रो सुरुमा चाहिँ मेरो सोच चाहिँ स्टोरी वाइज ट्रेलर काट्ने थियो अनि हामीले कन्सल्ट गऱ्यौँ हरेक नेपाली मुभी ट्रेलर के अरे स्टोरी वाइज चाहिँ गइरहेको हुन्छ अलिकति डिफ्रेन्ट वेमा काट्ने कि भने हामीले ट्रेलर चाहिँ क्यारेक्टर वाइज क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट हामीले क्यारेक्टरलाई डिफाइन गर्दै त्यसरी जाने हो कि भने गऱ्यौँ त्यस्तै क्यारेक्टर इन्ट्रोड्युस गर्दै हामीले ट्रेलर काटेको त्यो क्यारेक्टर र उसको जुन लभ जस्टिफाई गर्नुपर्ने जुन छ नि मुभीको लागि त्यसको लागि चाहिँ हामीलाई अनिवार्य हो जस्तो लाग्यो कि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो राख्नै पऱ्यो हुन्छ नि त्यही भन्न चाहन्छु उसको र उसको हस्बेन्डको रिलेसनसिपलाई डिफाइन गर्छ अब वर्ड्सले भन्दा पनि एक्सनले देखाउन सजिलो हुन्छ भन्ने मलाई लागेर अनि त्यसरी हाले गर्दा जस्तो फिल्म गर्ने होमवर्क गर्दै गर्दा तपाईँले पहिलो चलचित्रमा होइन हजुर यो गर्छु त्यो गर्छु भनेर जे सोच्नु भएको थियो नि हजुर त्यो गर्न सकिँदो रहेछ कि रहन्छ अफ हजुर सकिँदो रहेछ हजुर सकिँदो रहेछ अलिकति हार्डवर्क चाहिँ तपाईँको चाहियो र होमवर्क बेसी हुनु पऱ्यो होइन तर अभियसली गर्न सकिन्छ तर आफूले मात्र गरेर हुँदैन रहेछ त्यो जस्तै कि पहिला चाहिँ हामीले के लाग्थ्यो भने होइन म गर्छु भने म भनेर शब्द हुँदैन रहेछ फिल्मिङ हामी हुनुपर्ने रहेछ कि हजुर इम्पोसिबल तपाईँको एक्टर्सदेखि लिएर तपाईँको डिओपी क्रु भिएफएक्सहरू सबैको साथ नभइकन इम्पोसिबलै रहेछ तर सकिन्छ गर्न चाहिँ जस्तो नम्रताजीले केही चलचित्रमा निर्माणमा सहकार्य गर्नुभएको छ होइन निर्माणमा जस अरूसँग मिल्नु भएको छ सहकार्य नै गर्नुभएको छ भने आर्यनसँग मिलेर बनाउनु भयो एउटा सिनेमा कलाकार मात्र हुँदैछ त्यसमा होइन जस्तो अब फुल निर्माण गरौँ जस्तो लाग्दैन यस्तो हो फुल निर्माण गरौँ भन्दा पनि अब राम्रो प्रोजेक्टहरू छ अब मिलेर गर्नुपर्ने कोलाबोरेसन राम्रो अफर आउँछ अन्त वाइ नट होइन फुल निर्माण गरौँ भने यो सोच गरेर बनाउने भन्दा पनि राम्रो कन्सेप्ट आयो राम्रो स्क्रिप्ट आयो भने फुल होस् कि 50% होस् त्यो डजन्ट म्याटर फिल्म राम्रो हुनु पऱ्यो सहकार्यमा विश्वास पनि गर्नुपर्छ हजुर हजुर किनभने यो अघि उसले पनि भन्यो यो हामीले बुझ्दै आएको हो फिल्म मेकिङ भनेको गाह्रो कुरा हो यो टिम वर्क हो कि एक्लैले गर्छु भनेर चाहिँ हुँदैन यहाँ तपाईँले चलचित्र प्रसाद भएर जुन क्रेज बनाउनु भएको छ अभिनयबाट होइन त्यो क्रेज जायराले कायम राख्छ कि राख्दैन होला अब यस्तो हो कस्तो भन्दाखेरि प्रसाद कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर डिफ्रेन्ट मुभी थियो यो कम्प्लिटली डिफ्रेन्ट छ सो प्रसाद हेर्ने अडियन्स छुट्टै हुनुहुन्थ्यो होइन त्यो फिल्मलाई मन पराउने र त्यही अडियन्सले जायरालाई मन पराउनुहुन्छ भन्ने पनि छैन कि सो त्यसले गर्दाखेरि म यो कुरा चाहिँ अडियन्सकै हातमा छोड्न चाहन्छु जब फिल्म रिलिज हुन्छ भदौसम्म अनि त्यसपछि मात्र थाहा पाउँछु उहाँहरूले के सोच्नुहुन्छ भनेर हजुर जस्तो आशुतोषजीलाई होइन धेरै कलाकारसँग काम गर्नुभयो पहिल्यै चलचित्रमा होइन सजिलो र सहज चाहिँ कोसँग महसुस भयो तपाईँलाई सबैजनासँग मलाई रमाइलो भयो सजिलो नै भयो भन्छु म त रिसाउनु हुन्छ भनेर त होइन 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 रिसाउनु हुन्छ भनेर होइन सबैजनासँग सजिलो भयो काम हुँदाखेरि चाहिँ तपाईँको नजरमा चाहिँ कस्तो निर्देशक मैले अघि पनि भनिसकेँ ऊ एकदमै डेडिकेटेड छ अनि कस्तो छ भने उसको र मेरो चाहिँ सोचाइ मिल्छ बिकज हामी दुईजना पहिला पनि सँगै काम गरिसकेको थियौँ उसले ट्रान्सलेटर्सहरू गर्दाखेरि सो मलाई उसको राम्रो लाग्ने चाहिँ के भन्दाखेरि बेस्ट दिन खोज्छ किनभने म पनि बेस्ट गरौँ भने सो दुईजनाको त्यो एउटा चाहिँ राम्रो छ कि अब केही न केही त राम्रो गर्नु पऱ्यो प्रेजेन्टेसन चाहिँ अलिक बेस्ट हुनु पऱ्यो भनेर उसले त्यसको लागि रात दिन काम गरेर होइन उसले कहिले पनि फर्म नगरेको मान्छे रात दिन काम गरेर अहिले पनि नसुती नसुती गरेर अनि यो प्रेसरमा पनि उसले जसरी कामले सबै ह्यान्डल गरिरहेछ नि त्यो देख्दाखेरि चाहिँ ऊ एक लाइक एकदमै राम्रो निर्देशक हुन्छ जस्तो मलाई लाग्छ अब यो फिल्म रिलिज हुनु बाँकी छ फिल्म रिलिज भइसकेपछि त अडियन्स र तपाईँहरूले पनि देख्नुहुन्छ जस्तो लाग्छ मलाई आशुतोषजीलाई चाहिँ किन फिल्म निर्देशनमा आउनु मन लाग्यो ए हजुर मलाई पहिल्यैदेखि बच्चादेखि मलाई एकदम फिल्ममा सोख र फिल्म बनाउन मन थियो होइन
त्यही भन्नुपऱ्यो मेरो चाइल्डहुड ड्रिम नै फिल्म बनाउनु थियो कि जन्मेकै फिल्म बनाउनु भन्ने मलाई लाग्थ्यो होइन तर मलाई थाहा थिएन कि जब डिरेक्सनै गर्छु होइन कि हामी लाइक प्रड्युसर भएर जे भयो भने फिल्मसँग रिलेटेड र एफिलिएटेड हुनु मलाई मन थियो तर अभियसली यो चान्स पायो र त्यसमा भनौँ न नेपाली फिल्मका अधिकांश डाइरेक्टर हजुर हिरो बन्न आएर डाइरेक्टर हुनुभएको छ क्या तपाईँको त्यस्तो होइन नि त्यस्तो त खास होइन होइन तर उहाँको सपोर्टिङ रोल छ तर उहाँको त्यो सिन अति भाइरल भएको थियो तर खास चाहिँ कुरा फिल्मै खेल्ने भनेर त होइन होइन जस्तो पहिलो फिल्म होइन व्यवसायको कुरो अर्को पाटोमा छ हजुर व्यवसायिक सफलता असफलता जे भए पनि दोस्रो फिल्म हजुर आउँछ कि आउँदैन त आउँछ डेफिनेटली आउँछ डेफिनेटली आउँछ हजुर नम्रताजीलाई चाहिँ अब कस्तो चलचित्र गर्नु इच्छा छ त्यो मैले सोचेकै छुइनँ अहिले मेरो दिमागमा भदौ छ अगस्त 23 जाइरा बाहेक केही छैन त्यही भएर मेबी यो रिलिज पछि चाहिँ स्क्रिप्टहरू आइरहेछ अब त्यो मध्ये कुन चाहिँ बेस्ट लाग्छ त्यसमा काम गर्छु म त्यही गर्छु भन्ने चाहिँ लागेको छैन छैन किनभने अहिले मलाई त्यो सोच्नै छैन कुन क्यारेक्टर किनभने अहिले मलाई जाइरालाई कसरी राम्रोसँगले रिलिज गरौँ भन्नु म त्यो बाहेक अरू मेरो दिमागमा केही छैन जस्तो तपाईँको चलचित्रकै सिर्जना कि समथिङ कला गरेर हुनुहुन्छ नि उहाँसँग अलिकति मनमुटाव छ अरे भन्ने सुनिन्छ बाहिर मिडियामा पनि त्यो सुनेको थिएँ मैले के हो खास ए होइन ऊ त मेरो बहिनी चाहिँ कहाँ मनमुटाव हुन्छ भन्नाले त्यो फिल्मभित्र चाहिँ हो फिल्मभित्र चाहिँ मनमुटाव छ दुईजना भिलन ऊ भिलन हो होइन सो दुईजनाको क्यारेक्टरमा त्यो चाहिँ छ तर बिहाइन्ड द ऊ त त्यस्तो केही पनि छैन ऊ त बहिनी हो नयाँ एक्टर हो कहाँ त्यस्तो फिल्मभित्रको भूमिका चाहिँ बाहिर आएको फिल्मभित्र चाहिँ अभियसली हुनु परिहाल्यो होइन किन भन्दाखेरि त्यो क्यारेक्टर चाहिँ त्यस्तो छ पोजिटिभ र नेगेटिभ क्यारेक्टरहरू हो होइन सो फिल्म बाहिर त त्यस्तो केही छैन डार साहबलाई चाहिँ अब कस्तो विषयमा काम गरौँ जस्तो लागेको छ मलाई चाहिँ स्टिल अब एक्सनमै अर्को मुभी पनि एक्सन जनरमै बेस गरेर गर्नु मन छ होइन एक्सनैमा गरेर काम गर्नु मन छ जस्तो नम्रताजीले पछिल्लो समय धेरै कलाकार भित्रिएका छन् क्या होइन अनि पारिश्रमिकको पनि ठुल्ठुलो हल्ला भइरहेछ होइन यो भिडमा चाहिँ कतिको चुनौती देख्नु भएको छ तपाईँले आफूलाई खै मैले त्यसरी कहिले सोच्दिनँ किनकि सानो संसारको टाइमदेखि अहिलेसम्म मैले कहिले पनि को आयो को गइरहेछ ओर कोसँग मेरो कम त्यसरी सोच्दिनँ म जहिले पनि मैले पहिला कुन फिल्म गरेँ प्रसाद भन्दा यो बेटर हुनु पऱ्यो यो भन्दा अर्को बेटर हुनु पऱ्यो भनेर आफैलाई चाहिँ बेटर गर्नु खोज्छु कि सो त्यो भिडमा म पर्दिनँ जस्तो लाग्छ मलाई आफ्नो काम गर्ने हो हजुर त्यही भएर म त्यहाँ पढ्छु जस्तो लाग्दैन ठिक छ लगभग हाम्रो कुराकानीको बिच मार्ने बेला भएको छ होइन हामीलाई हेरिरहनु भएको दर्शकलाई डायर साहबको केही भन्नु छ म के भन्न चाहन्छु भनेपछि अब हाम्रो दर्शकहरूलाई जसलाई पनि हाम्रो एक्सन मुभी मनपर्छ आएर हाम्रो मुभी हेरिदिनु होला र त्यो प्रतिक्रिया दिनुहोला भन्ने त्यही भन्न चाहन्छु नम्रताजी केही भन्नु छ थ्याङ्क यू भेरी मच अहिलेसम्म जति पनि हाम्रो जाइराको ट्रेलर टिजर र गीतहरूलाई यस्तो राम्रो रेस्पोन्स दिइरहनु भएकोमा र भदौ 6 अगस्त 23 फिल्म रिलिज हुँदैछ तपाईँलाई हाम्रो कन्टेन्ट मन पऱ्यो भने डेफिनेटली आएर हेरिदिनु होला 6 गते भ्याउनु भएन भने 7, 8, 9, 10 एनी टाइम तपाईँहरू आएर हेरिदिनु होला थ्याङ्क यू भेरी मच आशुतोष सर नम्रताजी तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो हामीलाई समय दिनुभयो होइन तपाईँको भदौ 6 गतेदेखि प्रदर्शनमा आउने फिल्मले राम्रो रेकर्ड बनाओस् होइन तपाईँको फिल्म प्रायःले रेकर्डै बनाएका छन् होइन त्यस्तै अझ राम्रो होस् 51 दिन 100 दिन हामीले सुन्न नपाएको धेरै भयो होइन त्यो सुन्न पाइयोस् त्यसको लागि अग्रिम बधाई पनि तपाईँलाई थ्याङ्क यू हजुर दर्शक पनि यो कुराकानी अहिलेलाई यति नै एकछिनमा तपाईँलाई रोक्छु तपाईँलाई हाम्रो टिम जाइरहेको तर्फबाट गिफ्ट हजुर थ्याङ्क यू यो खोल्नु पर्ने हुन्छ तपाईँले खोल्नै पर्ने हजुर खोल्नै पर्छ दर्शक पनि यो रमाइलो कुराकानी अहिलेलाई यति नै आगामी दिनमा यस्तै कुराकानी साथ फेरि पनि उपस्थित हुनुहुन्छ त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते
सबैको सबैभन्दा राम्रो रातोपाटी.com